नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। काठमाडौँ उपत्यकामा आइतबार परम्परागत घोडे जात्रा मनाइयो। घोडे जात्राको अवसरमा नेपाली सेनाले टुडीखेलमा आयोजना गरेको घोडा दौड सम्बन्धी विशेष कार्यक्रमको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अवलोकन। चैत्र कृष्ण पक्षको औँसी तिथिमा मनाइने यस जात्रामा भद्रकाली पीठमा लिङ्गो ठड्याई कङ्केश्वरीको पूजा आजा गरेर मनाइने परम्परा। नेपाली सेनाको रिसल्ला सहितको एक टुकडीबाट रेवन्त पीठमा विशेष पूजा गरिने परम्परा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा संसदीय समितिमा रहेका सदस्यहरूको जिम्मेवारी हेरफेर। एमालेद्वारा कार्यव्यवस्था परामर्श समितिमा खगराज अधिकारी, कृष्णभक्त पोखरेल, शेरबहादुर तामाङ, लालबहादुर थापा, विशाल भट्टराई र शान्ता चौधरी सिफारिस। संसदीय सुनवाई समितिमा निरुदेवी पाल, खगराज अधिकारी, विशाल भट्टराई, शान्ता चौधरी र राजेन्द्र राई सिफारिस। प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै पदबाट हटाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। तत्कालीन नेकपाको संसदीय दलको बैठकले ओलीलाई हटाएर आफूलाई दलको नेता बनाउँदा ओलीको पद स्वतः गएको अध्यक्ष दाहालको दाबी। 2/3 बढीले हस्ताक्षर गरेर पार्टी सदस्यबाट हटाउँदा र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चको फैसलाले ओलीको प्रधानमन्त्रीको पद गुमेको दाहालको भनाई। अदालतको फैसला बमोजिम प्रधानमन्त्री ओली आफै पदबाट हट्नुपर्ने भन्दै अटेर गरेर बसिरहे केही दिनमै ओलीलाई हटाउने अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिन दबाव बढेपछि जनता समाजवादी पार्टी आन्तरिक छलफलमा व्यस्त। प्रधानमन्त्री ओली विरुद्ध उभिन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले दबाव बढाएपछि जसपा जुटेको हो छलफलमा। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा जसपा भित्र स्पष्ट दुई मत रहेको नेताहरूको भनाई। वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको भन्दै छलफल 3-4 दिन अझै चल्ने अध्यक्ष उपेन्द्र यादवको भनाई। जसपा भित्र अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेता प्रधानमन्त्रीसँग सत्ता साझेदारीको पक्षमा। उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू सरकार विरुद्ध मोर्चाबन्दी गर्ने पक्षमा। बाँकेको कोहलपुर स्थित बेलनपुरमा स्थानीय दुई समूहबीच झडपमा परि स्थानीय नागरिकसँगै जनप्रतिनिधि र सुरक्षाकर्मी समेत घाइते। कोहलपुर नगरपालिका वडा नम्बर 4 को बेलनपुरमा मस्जिदको जग्गाको विषयमा दुई समूहबीच भएको हो विवाद। जामा मस्जिदले उपभोग गर्दै आएको जग्गाका कारण केही दिन अगाडिदेखि दुई समूहबीच हुँदै आएको थियो विवाद। पुरानो संरक्षण समिति हुँदाहुँदै एकाएक अर्को नयाँ संस्था दर्ता भएकाले बेलनपुरमा दैनिक झगडा र विवाद बढ्दै गएको स्थानीयको भनाई। जग्गाबारे अदालत र प्रशासनको आदेश फरक आएपछि समस्या बढेको स्थानीयको दाबी। लुटेरा समूहद्वारा सिराहाको लाहान नगरपालिकामा सुनचाँदी पसल सञ्चालकको गोली हानी हत्या। लुटपाट गर्ने उद्देश्यले आएको लुटेरा समूहले लाहान 22 निवासी 38 वर्षीय प्रदीप विश्वकर्माको गोली हानी गरेको हो हत्या। शनिबार राति भएको घटनाको क्रममा मृतक प्रदीपकी श्रीमती अमृता विश्वकर्मा घाइते। लुटेराहरूले विश्वकर्मा दम्पति सुतिरहेको घरको ढोका फुटाएर सामान लुटपाट गर्न खोज्दा प्रतिकार गरेपछि विश्वकर्माको गोली हानी हत्या गरिएको प्रहरीद्वारा जानकारी। घटना लगत्तै पुगेको प्रहरी टोलीले भाग्दै गरेको अवस्थामा लाहान नगरपालिका 7 निवासी रामकृष्ण चौधरी र सुरेश कुमार साहनीलाई गरेको हो पक्राउ। व्यवसायी प्रदीप विश्वकर्माको सिराहाको लाहानमा गोली हानी हत्या भएको प्रति नेपाल सुनचाँदी व्यवसायी महासंघको गम्भीर ध्यानाकर्षण। लाहान स्थित अमिता ज्वेलर्सका सञ्चालक 40 वर्षीय विश्वकर्माको लुटेरा समूहले गोली हानी हत्या गरेको घटनाले त्रसित बनाएको महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख। घटनाले मुलुकभरका सुनचाँदी व्यवसायीहरूलाई त्रसित र भयभीत बनाएको महासंघको भनाई। व्यवसायीहरूको हत्याले सिङ्गो मुलुकको सुरक्षा व्यवस्था र व्यावसायिक सुरक्षाको विषयमा समेत प्रश्नचिन्ह खडा गरेको महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका 303 जना नयाँ संक्रमित फेला परेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै कोरोनाका सक्रिय संक्रमित संख्या 2961 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 141 जना कोरोना संक्रमित निको भएर घर फर्किए। आइतबार 1 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै मृतक संख्या 3040 पुगेको मन्त्रालयको तथ्याङ्क। रूपन्देहीमा शून्यमा झरेको कोरोना भाइरसको संक्रमण बिस्तारै बढ्न थालेको जिल्ला स्वास्थ्य कार्यालयद्वारा जानकारी। केही दिन यता दिनहुँ कोरोना भाइरसको संक्रमित भेटिन थालेको कार्यालयको भनाई।
छिमेकी देश भारतमा तीव्र गतिमा बढेको संक्रमणका कारण खुल्ला सीमा भएकाले संक्रमण बढ्न सक्ने स्वास्थ्यकर्मीहरूको आकलन। नेपालमा पनि कोरोनाको दोस्रो चरण सुरु भइसकेको स्वास्थ्यकर्मीहरूको दाबी। काठमाडौँ उपत्यका भित्र नै मुख्य 2 नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा गरिएन कडाई। आइतबार अपराह्न काठमाडौँभित्र नै पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका साङ्गा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी नअपनाइएको जानकारी। सवारी साधनहरूमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय सावधानी अपनाएको नदेखिएको स्थानीयको भनाई। तैनात सुरक्षाकर्मीहरूले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै सतर्कता नअपनाएको गुनासो। यी दृश्यले काठमाडौँ उपत्यकामा संक्रमणको जोखिमलाई बढाएको सरकारवालाहरूको चिन्ता। यात्रुहरू बिना मास्क कुनै भौतिक दूरी कायम नगरी जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेको जानकारी। चितवनमा गाडी अनियन्त्रित भएर खाल्डोमा खस्दा 2 जनाको मृत्यु। आइतबार बिहान 9 बजे भरतपुरबाट शारदानगर टाउनतर्फ जाँदै गरेको ना 3859 नम्बरको म्याजिक गाडी दुर्घटना परेको प्रहरीको भनाई। दुर्घटनामा परि कास्कीको रूपा गाउँपालिका वडा नम्बर 1 बस्ने 45 वर्षीय सूर्य खाती र भरतपुर 4 बस्ने 50 वर्षीय राजेन्द्र दमाईको मृत्यु। दुर्घटनामा परि 7 जना घाइते भएको प्रहरीद्वारा जानकारी। घाइतेहरूको चितवनको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। काठमाडौँको उत्तरमा रहेको नागार्जुन राष्ट्रिय निकुञ्जमा आइतबार लागेको डढेलो नियन्त्रणमा हेलिकप्टरको प्रयोग। आगो नियन्त्रणमा लिन स्थलगत रूपमा गरिएको प्रयास प्रभावकारी नभएपछि सिमरिक एयरको हेलिकप्टर मार्फत पानी खसालेर डढेलो निभाउने प्रयास। आइतबार मध्याह्न डढेलो लागेपछि काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली पुगेको थियो घटनास्थलमा। डढेलो नियन्त्रण गर्ने स्थलगत प्रयास प्रभावकारी नभएपछि हेलिकप्टर प्रयोग गरिएको महाराजगञ्जका डीएसपी रोशन खड्काको भनाई। हेलिकप्टरमा पानी भर्न होटेल सबरिनाको स्विमिङ पुल र मेलम्ची खानेपानी आयोजनाको पानी प्रयोग गरिएको जानकारी। मनोकामना केबलकार सोमबारबाट पुनः सञ्चालनमा आउने। चैत्र 31 गते सञ्चालन गर्ने भनिएको केबलकार चैत्र 30 गते सोमबारबाटै सञ्चालनमा आउने केबलकारद्वारा जारी विज्ञप्तिमा उल्लेख। 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको मनोकामना केबलकारले 23 वर्ष पूरा गरेसँगै नयाँ प्रविधिमा सञ्चालन गर्ने तयारी। पुरानै प्रविधिमा सञ्चालनमा ल्याउँदा सञ्चालन खर्च बढ्ने भन्दै कम्पनीले नयाँ प्रविधिमा केबलकार सञ्चालन गर्न लागेको जानकारी। भैरहवामा 45 करोड बढी लागतमा तयार भएको लुम्बिनी एम्युजमेन्ट पार्क एन्ड रिसोर्ट सेन्टर नयाँ वर्षदेखि सञ्चालनमा आउने। यस क्षेत्रमै ठूलो लगानी रहेको वाटर पार्क सञ्चालनमा आउने भएपछि आन्तरिक पर्यटकका साथै बाह्य पर्यटकहरूलाई पनि आकर्षित गर्ने लक्ष्य। पार्क एन्ड रिसोर्ट वैशाख 15 गते उद्घाटन भएपछि सबैका लागि खुला गरिने जानकारी। 6.5 बिघा क्षेत्रफलमा फैलिएको पार्कमा वाटर पार्क, ब्याङ्क्वेट हल, 6.5 बिघा क्षेत्रफलमा फैलिएको पार्कमा वाटर पार्क, ब्याङ्क्वेट हल, रेस्टुरेन्ट, कन्फरेन्स हल तथा रिसोर्ट लगायत अन्य मनोरञ्जन प्रदान गरिने सञ्चालक निरज बरालको भनाई। वाटर पार्क अन्तर्गत 9 वटा स्लाइड रहेका छन् भने यस क्षेत्रमै ठूलो 40 फिटको अग्लो टावरबाट स्लाइड अवलोकन गर्न पाइने व्यवस्था। पर्यटकहरूको नेपाल बसाई अवधि बढाउने लक्ष्यका साथ पार्कमा नेपालको संस्कृति झल्कने विभिन्न हस्तकला, पेन्टिङ आदि खरिद गर्न मिल्ने सुविधा। वाटर पार्क सञ्चालनको वातावरण मिलाइदिने दायित्व निजी क्षेत्र र सरकारको रहेको उद्योग वाणिज्य संघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माको भनाई। कोभिड अन्त्य भएपछि पार्कको माध्यमले भारतीय पर्यटकबाट ठूलो आय आर्जन गर्न सक्ने सम्भावना समेत रहेको नाटाका प्रदेश अध्यक्ष विष्णु प्रसाद शर्माको भनाई। नेपालमा गैंडाको संख्या बढेर 752 पुग्यो। 5 वर्षमा चितवन, पर्सा, बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा गरी गैंडाको संख्या 107 ले बढेको राष्ट्रिय गैंडा गणनाको तथ्याङ्क। चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38 र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 17 वटा गैंडा रहेको तथ्याङ्क। त्यस्तै पर्सा राष्ट्रिय निकुञ्जमा 3 गरी गैंडाको कुल संख्या 752 पुगेको तथ्याङ्क। सन् 2015 मा भएको गणनामा नेपालमा गैंडाको संख्या 645 रहेको निकुञ्जद्वारा जानकारी। 2077 सालमा चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र र आसपासको वन क्षेत्रमा भाली 128, पोथी 174 तथा लिङ्ग नछुटिएका 392 गैंडा रहेको तथ्याङ्क। त्यसमध्ये वयस्क 474, अर्धवयस्क 95 तथा बच्चा 125 रहेको प्रतिवेदनमा उल्लेख।
इमर्जिङ नेपाल लिमिटेडले सर्वसाधारणका लागि 5 करोड 55 लाख रुपैयाँको सेयर निष्कासन गर्ने। 100 रुपैयाँ अंकित दरका 5,55,600 किता साधारण सेयर आइपिओ निष्कासन गर्ने कम्पनीको तयारी। आइपिओ निष्कासन गर्न एनआइसी एसिया क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी। इन्डोनेसियामा 6 म्याग्निट्युडको भूकम्प जाँदा 7 जनाको मृत्यु। जावा द्वीप केन्द्र बिन्दु भई गएको भूकम्पका कारण 12 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। भूकम्पका कारण 300 भन्दा बढी घरमा क्षति पुगेको स्थानीय अधिकारीहरूको भनाई। भूकम्पको केन्द्र जावा द्वीपको जमिनको सतहबाट करिब 82 किलोमिटर गहिराईमा रहेको जानकारी। भूकम्पका कारण घरबार विहीन बनेकाहरूलाई सुरक्षित स्थानतर्फ सारिएको स्थानीय अधिकारीहरूको भनाई। यसैबीच भूकम्पपछि आउन सक्ने पराकम्पनबाट थप क्षति हुन नदिन पूर्वी जावाका धेरै गाउँहरू खाली गरिएको अधिकारीहरूद्वारा जानकारी। बेलायती महारानीका श्रीमान ड्युक अफ एडिनबरा राजकुमार फिलिपको अन्तिम संस्कार 17 अप्रिल शनिबारका दिन हुने। अन्तिम संस्कार राजकीय नभई औपचारिक शाही अन्तिम संस्कार हुने भएको बकिङहम राजदरबारका प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था सिन्हुआमा उल्लेख। महारानी एलिजाबेथ द्वितीयपछि शाही परिवारमा दोस्रो वरियताका सदस्य हुनुहुन्थ्यो राजकुमार फिलिप। कोरोना महामारी नियन्त्रणका लागि लागू प्रोटोकलका कारण उनको अन्तिम संस्कारमा उनको परिवारका सबै सदस्य समेत उपस्थित हुन नपाउने समाचारहरूमा उल्लेख। महामारी सम्बन्धी प्रोटोकल अनुसार बढीमा 30 जना मात्रै अन्तिम संस्कारमा सहभागी हुन पाउने नियम। 8 दिनसम्म राष्ट्रिय शोक सभा गर्ने प्रधानमन्त्रीको सिफारिस स्वीकृत। शुक्रबार राजकुमार फिलिपको 79 वर्षको उमेरमा भएको थियो निधन। सेन्ट विन्सेन्टको क्यारिबियन टापुमा पुनः भएको ज्वालामुखी विस्फोटमा विद्युत उत्पादन तथा पानी आपूर्ति बन्द। यसअघि शुक्रबार भएको लास सुफ्रियर ज्वालामुखी विस्फोटले गर्दा टापु पूर्ण रूपले खरानीले ढाकेको बीबीसीमा उल्लेख। बीबीसीका अनुसार विस्फोटका कारण टापुमा बसोबास गरिरहेका 16,000 व्यक्ति आफ्नो घर खाली गर्न बाध्य। टापुबाट 200 किलोमिटर पूर्वमा रहेका बार्बाडोसका बासिन्दाहरूलाई पनि घरभित्रै बस्न आग्रह गरिएको बीबीसीमा उल्लेख। विस्फोट कैयौं दिन वा हप्तासम्म जारी रहने भन्दै वैज्ञानिकहरूको चेतावनी। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्यलमा। करिब 1.5 अर्ब लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको डीपीआर तयार भएको वर्ष दिन भए पनि टेन्डर प्रक्रिया अझै अघि बढेन। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको सरकारवालाहरूको भनाई। रङ्गशाला निर्माणका लागि पोखरा 33 पशुपति घाटको 174 रोपनी क्षेत्रफलको जग्गा सङ्घ सरकारबाट प्राप्त। प्रदेश सरकारको यो रङ्गशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।